नमस्ते, मेरो नाम अब्दुल रजाक मन्सुरी। आज म तपाईँहरूको लागि विशेष बालेन शाहको बारेमा जानकारी दिँदैछु, किनकि हामी उसको बिग फ्यान हो। हामीले धेरै खुसी छौँ कि नेपाल काठमाडौँ अब कि बन्छ भनेर धेरै आशा भयो, किनकि एस्ट्रेलिया जस्तै काठमाडौँ बनोस् र ठुलो ठुलो सिटी, ठुलो ठुलो बिल्डिङ र मार्केटिङ राम्रो होस् म त्यही आग्रह गर्न चाहन्छु। बालेन शाह इज भेरी इम्पोर्टेन्ट इन नेपाल र हामी चाहन्छौँ कि प्रधानमन्त्रीसम्म बनोस् र हाम्रो सम्पूर्ण टिम्स एन्ड फलोअर्स तपाईँको हाम्रो युट्युबमा एन्ड फेसबुक मार्फत हेर्नुभएको साथीहरू प्लिज उहाँलाई सपोर्ट गरौँ, किनकि धेरै नै ठाउँ ठाउँमा अहिले विकासको लागि उत्रिएको छ, ओर्लिएको छ, किनकि तपाईँहरूको लागि, हाम्रो सिटीको लागि र हामी जुन सिटीबाट फ्लाइट हुन्छौँ, जुन सिटीमा हामी वेटिङ गर्छौँ, हामी जतिखेर विदेशबाट आउँदा र जाउँदा हामी खुसी हुँदैन, तर बालेन शाहले यो पालि यो मौकामा जसरी नै खुसी पार्छ, हामी धेरै नै गर्व गरेको छु। र साथीहरू तपाईँ पनि उत्तिकै सपोर्ट गर्नु बालेन शाहलाई, जति तपाईँ प्रधानमन्त्रीसम्म सपोर्ट गर्नुभयो त्यति उहाँलाई सपोर्ट गर्नु, सायद उहाँले बालेन शाहले के गर्छ भनेर मलाई एकदमै विश्वास छ, नेपाल उज्यालो बनाउँछ भनेर विश्वास छ। केही दिन, दुई चार दिन पहिला म एउटा खल्टो खुनेर नदी, मैले थाहा छ यो कुन नदी हो, किनकि बालेन भनेको सानो दिमागको मान्छे होइन, ठुलो दिमागको मान्छे हो, प्रधानमन्त्री पनि गिन्ती गर्छ। केही दिनपछि, दुई चार दिनको कुरो हो, प्रधानमन्त्री आयो, राष्ट्रपति आयो, जुन बेला बालेन शाह आयो उहाँले कति राम्रोसँग स्वागत गर्यो तपाईँलाई थाहा छ। प्रधानमन्त्री बनेर हुँदैन, विकास भेरी इम्पोर्टेन्ट, जनताले खुसी कसरी होस् यो काम गर्नुपर्छ है। तपाईँहरू पक्कै सपोर्ट गर्नु बालेन शाहको एन्ड यो दिएको सब्सक्राइब गरिदिनु, बेल आइकनमा अल गरिदिनु, आगामी भिडियो बालेन शाह मात्र होइन अरू पनि आउन सक्छ है। त म उसको धेरै फाइन हो, किनकि यो हेर्नु यो ग्यारेजमा बसेको छु।